फाइनली दुबई आइसकेको छु। लास्टै गर्मी छ बाहिर। म त एकदम सुपर एक्साइटेड हैन तिहारको लागि झन् एकदम। हाम्रो 1.6 किलोमिटरको डिस्टेन्समा हाम्रो घर रहेछ। नेपालको झन्डा ल ठिक छ। ल अब लगेज अनबक्सिङ गर्नु पऱ्यो है फेरि त। 3 लाखको एमाउन्ट हो लक्ष्मी पूजाको लागि। हेलो साथीहरू, वेलकम टु माई भ्लग। अब म त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जानको लागि रेडी भइसकेको छु र आजको मेरो यात्रा रहनेछ काठमाडौँदेखि दुबईसम्म। म करिब 15 दिन जति दुबईमा बस्नेछु र 15 दिन मैले दुबईमा के गर्नेछु तपाईँहरूमा आज अपडेट गराउनेछु। अब म मेरो फ्ल्याटबाट प्रस्थान गर्न लागिरहेको छु। मेरो लगेज पनि रेडी छ र ब्याग पनि रेडी छ र म एयरपोर्टमा गइसकेपछि त्यहाँ मैले ऱ्यापिड टेस्टको रिपोर्ट कलेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि डिपार्चरको अरू प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। सीट नम्बर हजुर प्लेनमा चढिसकेँ। होइन हुँदैछ बोर्डिङ हुँदैछ। फाइनली दुबई आइसकेको छु। लास्टै गर्मी छ बाहिर।
म बहिनी र ज्वाइँलाई वेट गरिरहेको छु। हेलो ज्वाइँ सर, नमस्कार नमस्कार नमस्कार। हेलो, थ्याङ्क यू। धेरै बेर कुद्न पर्यो? धेरै बेर कुद्न पर्यो? ठिकै पर्यो, म बोक्छु नि भाइ। यसो मात्नु भएन, म बोक्छु। ल है ल फाइनली आइपुग्यो है। ल मास्क खोलौँ न, अब त किन मास्क लाउने हो? यता नि ल, यो दुबई एयरपोर्ट एक्जिट भइसक्यो। ल अब हामी अपार्टमेन्टतिर जाँदैछौँ होइन? हजुर। हजुर। सपना जस्तो लाग्यो। त्यो फोटो सोटो खिचौँला हामीले आएको भनेको त है, यस्तो भिडियो बनाउने भनेको त। त्यसो भएछ त के भएन। ठिकै छ, भिडियो बनिरहेको छ नि अहिले होइन? अब कतिको टाढा छ यहाँबाट? यहाँबाट हाम्रो 12 मिनट देखाइरहेछ। कति किलोमिटर होला? 7.2 किलोमिटर। ल सरितालाई कस्तो फिल भइरहेको त नि? म त एकदम सुपर एक्साइटेड होइन, तिहारको लागि झन् एकदम होइन नि। त्यो सुरुमा त बाहिर निस्किँदा हपक्क भइरहेको कि यस्तो तातो है। कस्तो रहेछ फ्लाइट दुबई प्लेन चाहिँ? अन्त ठिकै राम्रै थियो। यो रोड हेर्नु न यहाँको कति सल्ल बगेछ। त्यो ओहो यस्तो स्मुथ है। नेपाल नो कम्पेरिजन के है, नेपाल र दुबईको त के। कहिले होला यस्तो नेपाल होइन नि, नेपालको कुनै सिटी के। यो त अझै ठिकै हो, अझ उतातिर शेख जायद रोडतिर त त्यो फिलै हुँदैन गाडीको। बेलुकातिर कस्तो मजाको लाइटहरू कि, स्ट्रिट लाइट है बलिरहने। सरिताले काम गर्ने हस्पिटल होइन? यहाँ हस्पिटल हो होइन। अनि त्यसपछि अब हाम्रो 1.6 किलोमिटरको डिस्टेन्समा हाम्रो घर रहेछ। यहाँबाट यहाँबाट यसरी निक्लेपछि हस्पिटल चाहिँ हामी निस्केपछि होइन, यसरी सरर खोल्नु पर्ने आफैले। वा ल अटोमेटिक डोर रहेछ यो होइन? यता रिमोट थिचेपछि खुल्यो। यो हो नि त टेक्नोलोजी भनेको त होइन र? हो नि। अब हामी चाहिँ अन्डरग्राउन्ड पार्किङमा हो कि बेसमेन्ट पार्किङ? बेसमेन्ट पार्किङमा। अन्डरग्राउन्डै हो। ओहो बिल्लीहरू आएर बसेर छ नि त्यहाँ त। प्लेन चाहिँ धेरै छ नि बिरालो। कति गर्मी भइहाल्ने कि है? तपाईँ त्यो लाउनु भएको नि त, अब खोल्नु पऱ्यो। के अरे मलाई लुगा लाग्थ्यो नि त, यहाँ आउने बित्तिकै सन्चो भएको कि त यहाँको तातोले। ल इन्टरिङ इन्टु दि एलिभेटर हुन्छ कि के भन्छ यसलाई? एलिभेटर। हामी चाहिँ थर्ड फ्लोरमा। यो हो हाम्रो रुम। 310। वा ल ठिक छ, खोलिहाल्नु हो अब। ओहो पुरै वेलकम भन्ने। थ्याङ्क यू भेरी मच। ओहो यहाँ चाहिँ पुरा लक्ष्मी पूजा हो। तपाईँ त लक्ष्मी भनेर आउनु भने आज त। आजै हो लक्ष्मी पूजा? ए ल लक्ष्मी पूजाको दिनमा चाहिँ बहिनीको घरमा प्रवेश गरेको छु म। ओहो यो भिडियोमा हेर्ने ह्याप्पी बर्थडे होइन? ओहो नेपालको झन्डा
ल ठिक छ फेरि अर्को ड्रमस्टिक खान्छु म एउटा दिस इज ड्रमस्टिक दिस इज राइस दिस इज मी अब ड्रमस्टिक कसरी खाने भनेर म सिकाउँछु है त पहिला यसलाई यसरी होल्ड गर्ने मुखमा लाने कस्तो छ भाइ एम्मी यस्तो भाइ ल अब लगेज अनबक्सिङ गर्नु पर्यो है सरिता ल नेपालबाट आएको लगेज सरिताले दुबईमा अनबक्सिङ गर्दै छिन् ल है त माइतीले माइतीको घरको कसैले ल हेर है त मेरो भाउजूको गिफ्ट लगाइहाल्ने होला नि अहिले वाट इज द्याट सुकुटी रहेछ नि त टन्नै रहेछ नि त कहिले ल्याउँदा यो त सबै मलाई आए जस्तो छ चिजहरू सबै तपाईँको सामान आयो क्या हो ल यसको नाम भनौँ यो चाहिँ मम्मीले पठाइदिनु भएको होला राइस हो यो अनदी हो कि जेठो बुढो हो जेठो बुढो हो जस्तो छ हो ल त साइडमा राख्नु यो चाहिँ अलिक खोलेर भिजाउनु पर्छ सेलरोटीमा हाल्नु जेठो बुढोलाई 3 लाखको एमाउन्ट हो लक्ष्मी पूजाको लागि